सबैजनालाई नमस्कार। सदाझै हजुरहरूलाई नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने क्रममा आज पनि हजुरहरूमाझ चाहिँ एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। साथीहरू, पछिल्लो समय नेपाली शेयर बजारमा आइपिओ निष्कासन गर्ने एक किसिमको लहर नै चलिरहेको छ। धेरै जसो कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन प्रक्रियालाई अगाडि बढाइरहेका छन्। कतिपय कम्पनीहरूको आइपिओ चाहिँ नेपाल धितोपत्र बोर्डले पाइपलाइनमा राखेको छ। कैयौं कम्पनीहरूलाई चाहिँ नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति पनि दिइरहेको छ। कैयौं कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन पनि गरिरहेका छन्। योभन्दा अघिल्लो भिडियोमा पनि मैले हजुरहरूलाई चाहिँ जानकारी गराएको थिएँ कि यही साउन महिनामा मात्रै 3वटा कम्पनीहरूले आइपिओ निष्कासन मिति सार्वजनिक गरिसकेका छन् भनेर। मैलुङखोला जलविद्युतको आइपिओ साउन 14 गतेदेखि 18 गतेसम्म, त्यस्तै सानिमा लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ साउन 20 गतेदेखि साउन 24 गतेसम्म र मानुषी लघुवित्तले साउन 27 गतेदेखि साउन 31 गतेसम्मका लागि चाहिँ आइपिओ निष्कासन मिति सार्वजनिक गरिसकेको छ। साथीहरू, यी कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन मिति सार्वजनिक गरे लगत्तै चाहिँ फेरि तपाईँ हामी आम सर्वसाधारण लगानीकर्ताका लागि चाहिँ एउटा खुसीको खबर छ। यही क्रममा फेरि नेपाली शेयर बजारमा चाहिँ 3वटा कम्पनीहरूले 1 अर्ब 50 करोड भन्दा बढी रुपियाँ बराबरको झन्डै 1.5 करोड भन्दा बढी किता आइपिओ निष्कासन हुने चाहिँ फिक्स भइसकेको छ। साथीहरू, आजको भिडियो अन्तर्गत रहेर मैले हजुरहरूलाई चाहिँ ती कम्पनीहरूको बारेमा जानकारी दिनेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् साथीहरू, ढिलो नगरी प्रसङ्ग सुरु गरौँ। मिति 2077 मङ्सिर 10 गते 40 करोड 50 लाख रुपियाँ बराबरको 40,50,000 किता शेयर निष्कासनको माग गर्दै नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको हाइड्रो पावर समूहमा पर्ने न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडले केही दिन अघि साउन 11 गते नेपाल धितोपत्र बोर्डबाट चाहिँ आइपिओ निष्कासन अनुमति पाइसकेको छ। साथीहरू, धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आयामी क्यापिटललाई नियुक्त गरेको न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र सर्वसाधारणका लागि कुल 40 करोड 50 लाख रुपियाँ बराबरको 40,50,000 किता शेयर निष्कासनको अनुमति पाएको हो। जसमध्ये 15 लाख किता शेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दालाई, 3 लाख किता शेयर कम्पनीका संस्थापक शेयरधनी संस्थाका कर्मचारीका लागि छुट्याएको छ भने बाँकी रहेको 22,50,000 किता शेयर सर्वसाधारणका लागि छुट्याएको छ। सर्वसाधारणका लागि छुट्याएको 22,50,000 किता शेयर मध्येबाट 1,12,500 किता शेयर सामूहिक लगानी कोषलाई हो भने 45,000 किता शेयर कम्पनीका कर्मचारीका लागि छुट्याएको छ। अब यस न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेपछि मात्रै दोस्रो चरणमा चाहिँ तपाईँ हामी आम सर्वसाधारण लगानीकर्ताका लागि आइपिओ निष्कासन गर्नेछ। त्यसपछि मात्रै तपाईँ हामी आम सर्वसाधारण लगानीकर्ताहरूले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन पाउनेछौँ। साथीहरू, सम्भवतः यस न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडले चाँडोमा चाहिँ भदौको अन्तिमसम्म र ढिलो भयो भने चाहिँ असोज महिनासम्ममा चाहिँ सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने सम्भावना देखिएको छ। साथीहरू, त्यस्तै दोस्रो नम्बरमा मध्य भोटेकोसी जस्तै ठुलो मात्रामा आइपिओ निष्कासन गर्न लागेको साहस ऊर्जा लिमिटेडले पनि आइपिओ निष्कासन गर्ने फिक्स भइसकेको छ। साथीहरू, साहस ऊर्जा लिमिटेडले पनि मिति 2077 मङ्सिर 24 गते नेपाल धितोपत्र बोर्डमा 1 अर्ब 5 करोड रुपियाँ बराबरको 1 करोड 5 लाख किता शेयर निष्कासनका लागि आवेदन दिएको थियो। यस साहस ऊर्जा लिमिटेडले हिजो अर्थात् साउन 14 गते नेपाल धितोपत्र बोर्डबाट चाहिँ आइपिओ निष्कासनको लागि अनुमति पाइसकेको छ। साथीहरू, सोलुखम्बुको सोलुखोलामा 86 मेगावाटको सोलुखोला जलविद्युत निर्माण गरिरहेको यस कम्पनीले एनआइबिएलएस क्यापिटल लिमिटेडलाई चाहिँ धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। यस कम्पनीले चाहिँ कुल 1 अर्ब 5 करोड रुपियाँ बराबरको 1 करोड 5 लाख किता शेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र सर्वसाधारणका लागि निष्कासन गर्नेछ। यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेपछि मात्रै तपाईँ हामी आम सर्वसाधारण लगानीकर्ताहरूले चाहिँ दोस्रो चरणमा आइपिओ भर्न पाउनेछौँ। यस कम्पनीको आइपिओमा आवेदन दिनका लागि पनि तपाईँ हामी आम सर्वसाधारण लगानीकर्ताहरूले चाहिँ सम्भवतः भदौको अन्तिम अथवा ढिलोमा चाहिँ असोज महिनासम्म कुर्नुपर्ने देखिन्छ। साथीहरू, त्यस्तै तेस्रो नम्बरमा पनि हाइड्रो पावर समूहमै पर्ने एक अर्को कम्पनीले पनि आइपिओ निष्कासन गर्ने फिक्स भइसकेको छ। मिति 2077 माघ 8 गते नेपाल धितोपत्र बोर्डमा 12 करोड रुपियाँ बराबरको 12 लाख किता शेयर आइपिओ निष्कासनको माग गर्दै आवेदन दिएको बुद्धभूमि नेपालले पनि हिजो अर्थात् साउन 14 गते नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासनका लागि अनुमति पाइसकेको छ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा सिभिल क्यापिटललाई नियुक्त गरेको यस बुद्धभूमि नेपाल कम्पनी लिमिटेडले पनि
आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र सर्वसाधारणका लागि कुल 12 करोड रुपियाँ बराबरको 12 लाख किता सेयर निष्कासन गर्नेछ। यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेपछि मात्रै तपाईँ हामी आम सर्वसाधारण लगानीकर्ताहरूले चाहिँ दोस्रो चरणमा आइपिओ निष्कासन भइसकेपछि अप्लाई गर्न पाउनेछौँ। यस कम्पनीको आइपिओ पनि चाँडोमा भदौ अन्तिम र ढिलोमा चाहिँ असोज महिनाभित्रमा तपाईँ हामी आम सर्वसाधारण लगानीकर्ताहरूले चाहिँ अप्लाई गर्न पाउने अवसर मिल्नेछ साथीहरू। साथै नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासनका लागि अनुमति पाइसकेका यी तीनवटै कम्पनीका विषयमा अन्य कुनै नयाँ अपडेट अथवा आइपिओ निष्कासन मिति सार्वजनिक भएमा हजुरहरूलाई चाहिँ यथाशीघ्र जानकारी गराउनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।